Top 10. हजुर पूर्ण स्वागत तपाईँलाई मेरो टप टेन सुन्दै हुनुहुन्छ किप्स एफएम 90.3 MHz यो र संसारैभरबाट यतिखेर मलाई लाइभ पनि सुन्दै हुनुहुन्छ www.keeps.com लगइन गरेर र कार्यक्रम मेरो टप टेनमा चाहिँ हामी हरेक हप्ता एकजना अतिथिलाई बोलाउने गर्दछौँ उहाँ जुनै पनि फिल्डको हुन सक्नुहुन्छ होइन सो तपाईँलाई मनपर्ने एकजना आर्टिस्ट आउनुहुन्छ र उहाँको बारेमा थुप्रै जान्ने प्रयासमा हुन्छौँ हामी र जान्नेछौँ पनि र साथसाथै एज अ पर्सन उहाँको बारेमा जान्ने साथै उहाँलाई मनपर्ने 10 गीतहरू चाहिँ हामी स्पेसली सुन्नेछौँ कस्तो कस्तो गीतहरू सुन्नुहुन्छ कस्तो गीतहरू चाहिँ उहाँलाई मनपर्छ त्यो गीतहरू हामी जाने प्रयासमा रहनेछौँ र तपाईँले कार्यक्रममा सुन्न सक्नुहुनेछ हरेक बिहिबार मध्याहको 12 र हरेक शुक्रबार बिहानको 7 वेल आज कार्यक्रममा हुनुहुन्छ लिरिसिस्ट हुनुहुन्छ उहाँ शब्द लेख्नुहुन्छ एकदम राम्रो राम्रो शब्दहरू लेख्नुहुन्छ हामीलाई एकदमै सुन्नलाई एकदम प्रेरित गर्नुहुन्छ नेपाली गीतमा चाहिँ नेपाली म्युजिक क्षेत्रमा चाहिँ एउटा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ राम्रो राम्रो शब्द लेखेर सो आज हुनुहुन्छ कार्यक्रम मेरो टप टेनमा चाहिँ रमेश दाहालजी सो पूर्ण स्वागत छ रमेशजी हजुर धन्यवाद र अब हाम्रो गीतको कुराकानी छँदैछ तपाईँले तपाईँको लेखाइको कुराकानी भइरहेको छ होइन र अब अलिकति बाल्यकालतर्फ जाउँ यो क्रममा चाहिँ अलिकति सुनाइदिनुहोस् न तपाईँको बाल्यकाल कहाँ बित्यो कस्तो रह्यो कस्तो भयो होइन अलिकति समग्रमा सुनाइदिनुहोस् न छोटकरीमा यो प्रश्न चाहिँ अब मलाई अलिकति सेन्टिमेन्ट भनौँ अलिकति मलाई त्यतातिर जाने वातावरण भयो मेरो घर दोलखाको मैना पोखरीमा हो मेरो मम्मी म 9 हुँदाखेरि स्वर्गारोहण भयो मेरो मम्मीको मेरो दुईवटा सानो सानो भाइहरू थिए अनि मेरो बुबा एकजना भनेपछि हाम्रो परिवारमा हामी 5 हाम्रो परिवार थियो 5 परिवारमा मम्मीको स्वर्गारोहण भइसकेपछि हामी 4 भयौँ र मैले मम्मीको स्वर्गारोहण पछि मैले आफ्नो घरमा बसेर स्टडी कम्प्लिट गर्न पाइनँ त्यसपछि मैले घर छोडेर चरीकोटमा आएँ आफन्तहरूको पछाडि उहाँहरूको सहयोगमा मैले आफ्नो स्कुल लेभलको स्टडी सिध्याएँ र त्यसपछि म सहरिएँ काठमाडौँ सहरमा भित्रेँ पढ्नको लागि र अहिले म यतै छु मेरो बाल्यकाल चाहिँ समग्रमा अलिकति सङ्घर्षमै बितेको हो अलिकति मैले भनौँ न यो मातृ वियोगको पीडा भोग्नु परेको हुनाले त्यति सुखद रहेन सुखद भएन र पक्कै पनि एकदमै नराम्रो हुन्छ होइन जसलाई पनि यस्तो भएपछि वेल यो कुराकानी छँदैछ यो कुराकानीलाई चाहिँ अब साइड लगाइदिउँ अहिले किनकि हाम्रो रमाइलो कुराकानी गरिरहेका छौँ होइन र जस्तो भए पनि बाल्यकालमा हरेकजना जस्तो धेरैको बाल्यकाल रमाइलो बितिरहेको हुन्छ हामी जानी नजानी धेरै थुप्रै रमाइला कुराकानीहरू गरेर हुन्छ घटनाहरू घटिरहेको हुन्छ होइन र तपाईँको लाइफमा चाहिँ अहिलेसम्म एकदमै हुन्छ नि रमाइलो घटनाको एउटा कुनै त्यस्तो रमाइलो घटना जुन अहिले तपाईँले सम्झिन चाहनुहुन्छ सम्झिँदाखेरि पनि होठमा यस्तो तपाईँ मुस्कान आउँछ नि होइन कुनै त्यस्तो घटनाहरू घटिरहेका हुन्छन् थुप्रै घटनाको थुप्रै रमाइला कुराहरू घटिरहेको हुन्छ हाम्रो लाइफमा सो कुनै त्यस्तो एउटा घटना सम्झिनु मलाई जीवनमा यहाँले भन्नुभयो जस्तै धेरै किसिमको धेरैवटा खुसीका क्षणहरू पनि आउँछन् आएका पनि छन् मलाई एसएलसी फर्स्ट डिभिजन भयो भनेर मैले रिजल्ट सुनेको दिन मलाई अत्यन्तै खुसी लाग्यो किनभने मैले अघि पनि भने म अत्यन्तै सङ्घर्ष गरेर आफ्नो स्कुल लेभलको पढाइ गरेको विद्यार्थी थिएँ त्यतिखेर त्यो अलिकति च्यालेन्जिङ कन्टेक्स्टमा पनि मैले त्यतिखेर हाम्रो जमानामा आज 20-21 अगाडिको समयमा एसएलसी फर्स्ट डिभिजन गर्नु भनेको चाहिँ धेरै ठुलो कुरो मानिन्थ्यो हाम्रो ठाउँमा त्यसैले एसएलसी फर्स्ट डिभिजन गऱ्यो रमेशले भनेर जुन मैले सुने त्यो चाहिँ मलाई अत्यन्तै खुसी भएको क्षण हो मेरो जीवनमा मलाई अहिले चाहिँ त्यो सम्झना आयो कुराकानी सँगसँगै अर्को गीत सुन्नुमा त यो क्रममा कुन चाहिँ एउटा अब यो हाँसो खुसीकै कुरा आयो यो मन मेरो मन सिने गुरुङको यो गीत सुनौ न ओके सो मन मेरो मन सिने गुरुङको यो गीत चाहिँ किन मनपर्छ हजुरलाई सुनाइदिनुहोस् यो मन भन्ने कुरा यसलाई बाँधेर पनि बाँध्न नसकिने छोडेर पनि छोड्न नमिल्ने अलिकति अचम्मको चिज हुँदो रहेछ किनभने कहिलेकाहीँ मन चाहिँ अलिकति बहकिने
सानो खुसीमा पनि आँसु बगाउने अथवा सानो दुःखमा पनि आँसु खसाल्ने खालको मन अनि यो मन कुनै भनौँ न यो एकदम तरल पानी जस्तै हुँदो रहेछ क्या मन त्यही भएर यतिखेर यो यो गीत मलाई एकदम राम्रो लाग्ने पनि गीत हो किनभने यसले त्यो पानी जस्तो तरल मनलाई अलिकति व्यक्त गरेको गीत हो यो त्यसकारण मलाई यो सुनौँ जस्तो लाग्यो यतिखेर हजुर र रमेशजीले भनिहाल्नुभयो किन मनपर्छ सबैले उहाँ किन मनपर्छ सबै कुरा उहाँले यहाँ बयान गरिसक्नु भएको छ होइन सिने गुरुङको आवाजमा मन मेरो मन राइट मन मेरो मन किन रुन्छ यो मन सिने गुरुङको आवाजमा कार्यक्रममा हामीले भर्खरै सुन्यौँ मेरो टप टेन हो यो र मेरो टप टेनमा आज हुनुहुन्छ रमेश दाहालजी र उहाँलाई मनपर्ने गीतहरू हामी सुनिरहेका छौँ र लगभग हामीले चारवटा गीत सुनिसक्यौँ र उहाँको बारेमा पनि हामी जान्ने प्रयासमा छौँ सो अब चारवटा गीत सुन्यौँ यो गीतलाई चाहिँ अब पाँचवटा बनाउन यति लगत एउटा गीत सुन्न मन लाग्यो कुन चाहिँ गीत सोच्छौँ अर्को गीत सुनौँ यो झरी परेको दिन बबिन प्रधानको यो अत्यन्तै मिठो गीत सायद यो गीत पनि एउटा कारण हो मैले गीत लेख्न सुरु गर्नु किनभने बबिन दाईले यसलाई यति फिल गरेर गाउनुहुन्छ र यो अहिलेसम्म पनि अत्यन्तै सुनिने गीतहरूमध्येको गीत हो ज्यादै राम्रो तरिकाले गाएको गीत शब्द पनि त्यति नै राम्रो सङ्गीत पनि त्यति नै राम्रो र बबिन दाईको गायन पनि त्यत्तिकै सशक्त भएको यो गीत झरी परेको दिन यो सुनौ न हजुर बबिन प्रधानको आवाजमा झरी परेको दिन दिन आकाश हेरी रहे तिमी आउने दिन भनी कति पर्खी कालो बदलले नीलो आकाश ढाकी दियो तिम्रो मुस्कान लपकी रहे समय बिती सक्यो तर तिमी आएनौ एकै चोटी म आत्तिए कहाँ गएछ त्यो विशाल चरी मेरो मायालाई लिएर पहाडको माझमा एकासी झस्क्यो होला सेतो हिमालको काखमा एकासी बिउँझ्यो होला पहाडको माझमा एकासी झस्क्यो होला तिम्रो मुस्कान अनि हाँसो कसरी बिर्सु wow.
भर्खरै सुन्यौँ अविन प्रधानको आवाजमा रहेको थियो झरी परेको दिन र कुराकानी भइरहेको छ हामीसँग आज हुनुहुन्छ साथमा रमेश सिंह र अब अघि भर्खरै यो गीत अगाडि तपाईँले भन्नुभएको थियो जो गीतहरू तपाईँ सशक्त थियो छन् होइन जुन नर्मली हामी देख्छौँ पुराना गीतहरू जति सशक्त छन् अहिलेको क्रममा अहिलेको सिचुएसनमा हेर्नु पर्दाखेरि चाहिँ नेपाली म्युजिकमा खासै त्यतिसम्मको गीतहरू छैन जस्तो लाग्छ जुन अहिले हामी सुन्छौँ एकछिनमा रमाउँछौँ र अहिलेको अहिले हाम्रो त्यो गीत याद हुन्न जुन हाम्रो पहिला पुराना गीतहरू थिए पहिलेका गीतहरू थियो अहिले पनि एकदमै अमर छन् अहिले पनि हामी सुनिरहेका छौँ होइन त्यो गीतहरू सो तपाईँको विचारमा चाहिँ के लाग्छ अझै हाम्रो म्युजिक इन्डस्ट्री हाम्रो म्युजिक चाहिँ के भइरहेको जस्तो लाग्छ तपाईँलाई अलिकति बढी भनौँ न बढी यो प्रोफेसनल हुन थाल्यो यो क्षेत्रमा बढी व्यापारीकरणलाई हामीले मध्यनजर दिन थाल्यौँ त्यसैले बजारमा सस्तोमा छिटो कुन गीत आउँछ कुन गीत बज्छ त्यो हेर्न थालियो पहिलाको जस्तो भनौँ न 20-30 वर्ष अगाडि जुन हाम्रा अग्रजहरूले गीत सङ्गीत उत्पादन गर्दाखेरि जुन उहाँहरूले एक किसिमको अभ्यासहरू गर्नुहुन्थ्यो त्यो अभ्यास गर्ने अहिले चलन गइसक्यो अलिकति अहिलेको गीत सङ्गीतहरूमा बढी अभ्यासको अभाव भएको जस्तो देखिन्छ र कतिपय गीतहरू बाहिरी प्रभावहरू पनि परेको जस्तो सुनिन्छ समग्रमा अहिले हामीमा अलिकति बढी व्यावसायिकीकरण भएको र छिटोभन्दा छिटो चाहिँ हामी पपुलर हुन खोज्ने एक किसिमको मानसिकताले गर्दाखेरि पनि हाम्रा गीत सङ्गीतहरू खस्केको जस्तो मलाई लाग्छ ओके तपाईँले लेख्नुभएको थियो खैरो खैरो कपाल तिम्रो सो एकदमै राम्रो एकदमै चलेको गीत यो होइन मलाई यो क्रम जोड्न मन लाग्यो एक्ज्याक्टली तपाईँले यो गीत लेख्नुभयो होइन सो एकदमै जस तपाईँको यो गीत स्टिल हामी अहिले पनि गाउँछौँ होइन र अहिले पनि हामी गाइरह हुन्छौँ एकदमै राम्रो गीत बनेको छ यो सुनाइदिनुहोस् न त तपाईँले जब यो गीत सुन्नुभयो जब तपाईँले अरू अरूको मुखबाट सुन्नुहुन्छ यस्तो गीत होइन त जुन तपाईँको शब्दमा सुन्नुहुन्छ सब तपाईँले आफूले लेखेको शब्द जब गीत गाएर सिङ्गरले गाएर जब हामी नर्मली हिँड्छौँ बाटोहरूमा सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ नि तपाईँलाई मलाई यो गीत पनि अब मैले भनौँ न मलाई जुन हिसाबको गीतहरू जुन फिलिङको गीतहरू लेख्न मन लाग्छ त्योभन्दा अलिकति फरक नै हो यो अलिकति भनौँ न अघि मैले भर्खरै भने जस्तो बजारमा अलिकति व्यावसायिक हिसाबले लेखिने गीतहरू जस्तो नै हो यो गीत तर यो गीतमा के छ भने मैले चाहिँ आफ्नो जीवनसाथीलाई गर्ने ख्यालथट्टाको विषयमा यसलाई गीत बनाएर लेखेको मेरो भनौँ न मेरो श्रीमतीलाई अथवा चाहिँ मेरो गर्लफ्रेन्डलाई मैले उसलाई के भन्दा चाहिँ ऊ खुसी हुन्छ अथवा चाहिँ के भन् हुन्छन् होइन एक किसिमको रमाइलो होस् उनलाई एउटा एक किसिमको ठट्टुली वातावरण चाहिँ होस् भनेर त्यो फिलिङमा लेखिएको जस्तो होक्सी ढोक्सी भन्ने खालको शब्दहरू होइन मोटी भन्ने खालका शब्दहरू यो एक किसिमको चाहिँ मानिसको जीवनमा आफ्नो गर्लफ्रेन्ड अथवा चाहिँ आफ्नो वाइफलाई प्राय श्रीमान अथवा चाहिँ बोयफ्रेन्डहरूले युज गर्ने ओडहरू ठट्टा गर्दाखेरि गर्ने ओडहरू युज गरेको हो यो गीत यो गीत जस्तो तरिकाले एडियन दाईबाट यो भएको छ मलाई त चौपट्टै मनपर्छ हजुर सो अब यतिखेर चाहिँ कुन गीत सुन्छ अहिले यही नै सुनौँ प्रसङ्ग खैरो खैरो कपाल तिम्रो नै आएको छ यही गीत सुनौँ ओके र यतिखेर भने चाहिँ पक्कै पनि श्रोता छ एकदमै रमाइलो गीत रहेको छ खैरो खैरो कपाल तिम्रो एडियन प्रधानको आवाजमा छ र शब्द पनि चाहिँ हाम्रो रमेशजीले लेख्नुभएको छ यो गीतको होइन सो एकदमै रमाइलो गीत रहेको छ सो यतिखेर कार्यक्रममा यो एउटा रमाइलो गीत खैरो खैरो कपाल तिम्रो जुन जस्तो रूप तिम्रो आहा पीपल पाते हुन्छ अनि सुन्दर मुस्कान तिम्रो खैरो खैरो कपाल तिम्रो जुन जस्तो रूप तिम्रो आहा पीपल पाते हुन्छ अनि सुन्दर मुस्कान तिम्रो खैरो खैरो कपाल तिम्रो कति मिठो बोले तिम्रो चञ्चल अनि बानी चोरी चोरी हेर्छौ मलाई लाज मानी मानी हातमा तिम्रो सुनको बाला पाउमा छ गल्ली
All right, Edwin Pradhan ka awaaz ma khairo kapal timro bhakare ekdam ramailo geet hamile bhakare suneka thiyo ra Ramesh Dahal ko shabda ma raheko thiyo yo geet ra aaja hami waha sang kura gani garireka chhau so waha sang kura gani garne kram jari raheko chha ra aba yo jari lai feri hami jari garchhau haina.